यति बेला हामी सुन्दर असम यातायात प्रणालीको प्रधान कार्यालयमा छौँ र सुन्दर असम यातायात प्रणालीको सुरुवात दिनदेखि हामी यो यातायात प्रणालीले गरिरहेका विभिन्न कामका विषयमा आम दर्शकमा पुर्याउनका लागि विभिन्न सन्देश प्रवाह गर्नका लागि हामी निरन्तर रूपमा यहाँ आइराखेका छौँ र यो झन्डै एक महिनाको फ्रेडमा यो संस्थाको उन्नति प्रगतिका विषयमा अथवा थप आज एउटा बैठक बसेको छ र यसको निर्णय सुनाउनका लागि यस समितिका अथवा सुन्दर असम यातायात प्रणालीका सचिव काशीराम भजगाई हामीसँग हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। हजुर, आज सुन्दर असम यातायात प्रणालीको छैटौँ बैठक बसाल्न सफल भएका छौँ। समितिका अध्यक्ष हस्तबहादुर विष्टजीको अध्यक्षतामा आज बैठक बसेर विभिन्न निर्णय पारित भएका छन्। यातायातसँग सम्बन्धित गाडी साउहरू, अरू सम्बन्ध व्यक्तित्वहरू र समितिका पदाधिकारीहरूको उल्लेख र हौसलापूर्ण उपस्थिति भएको थियो आज। यसमा यो सुन्दर असम यातायात प्रणालीको स्थापनाकालदेखि नै आजसम्म भए गरेका गतिविधिहरूको छोटो समीक्षा गरेका थियौँ। हामीले यो सुन्दर असम यातायात प्रणालीको सेयर खुल्ला गरेका थियौँ। 9 गतेदेखि 2080 साल चैत्र 9 गतेदेखि हाम्रो यातायात प्रणालीमा गाडी सञ्चालन गर्न सुरु भएको हो। त्यो मितिबाट हामीले सेयर खुल्ला गरेका थियौँ एक महिनाको लागि भनेर। पुनः आजको मिटिङले पुनः एक महिना थप गरेको छ र आजको मिटिङले एक नम्बर प्रस्तावमा सम्पूर्ण व्यक्तित्वहरूलाई हाम्रो यातायात प्रणालीमा सेयर खरिद गरिदिन हुनको लागि अनुरोध गर्ने एक नम्बर निर्णय गरेको छ भने, अर्को नम्बरमा हामीले सुन्दर असम यातायात प्रणालीका गाडीहरूमा नियमित सञ्चालनको निमित्त अनुशासन, मर्यादा, शिष्ट व्यवहार, बोली भाषाका कुराहरू र हामीले यात्रुहरूलाई दिने सेवा राम्रोसँग प्रवाह गर्नुपर्छ र त्यो गाडीमा सकेसम्म साउसँग हामीले अनुरोध गरेर सोही सम ठाउँमा पुर्याउनको निमित्त हामीले सेवा दिने कुरा गरेका छौँ र गाडीमा मास्कर खानेपानीको पनि व्यवस्था गर्नुपर्छ भनेका छौँ। सरसफाइका कुराहरू भए, डस्टबिनको कुराहरू भए, त्यो पनि गाडीमा हुनुपर्छ भनेर कुरा राखेका छौँ। अर्को कुरा हामीले के गरेका छौँ भने, यो गाडीमा भएका सम्पूर्ण आम्दानी, काउन्टरमा भएको आम्दानीहरूलाई लिखित रूपमा कसले बुझेको रकम, त्यसको हस्ताक्षरसहित हामीले इन्ट्री गर्ने गरेका छौँ र हामीले चैत्र 2080 चैत्र 9 गतेदेखि आजसम्म 94,400 रुपियाँ आम्दानी भएको हामीले इन्ट्री गरेका छौँ र हामी पटक पटक भेला गराएर त्यो सार्वजनिक पनि गर्नेछौँ। छोटो समयमा धेरै उपलब्धि भएको हामीले महसुस गरेका छौँ र अर्को कुरा, हामीले त्यसै गाडीमा एउटा भिआइपी सिट, मानार्थ सिट राख्ने, त्यसपछि महिला सिट, अपाङ्ग सिट र ज्येष्ठ नागरिक सिट छुट्टा छुट्टा छुट्याइदिने, उहाँहरूको सुरक्षाको निमित्त, उहाँहरूको सम्मानको निमित्त ती सिट राख्ने पनि गरेका छौँ र आगामी दिनहरूमा कुनै पनि गाडी साउले अथवा चालकले रक्सी खाएको खण्डमा उहाँहरूलाई त्यो गाडीमा त्यो गाडी नै होल्ड गरेर अर्को गाडीको व्यवस्था गरेर सम्बन्धित ठाउँमा यात्रुहरूलाई पुर्याउने जिम्मेवारी लिने, तर त्यो गाडीहरू होल्ड गर्ने, त्यसको लागि चेतनामूलक कार्यक्रम पनि चलाउने भनेर हामी निर्णय गरेका छौँ र त्यसपछि जुन गाडी साउ हाम्रो समितिको नियमअनुसार चल्दैन त्यस्तो गाडी साउलाई हामीले नियमअनुसार प्रचलित कानुनअनुसार जरिमाना गर्ने र त्यसको जानकारी जिल्ला प्रशासन कार्यालय, ट्राफिक प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालयमा दिने भनेर आज निर्णय गरेका छौँ र यो निर्णय सौहार्दपूर्ण रूपमा सम्पन्न भएको छ र यसको समापन हाम्रो समितिको अध्यक्ष हस्तबहादुर इष्टज्यूले गर्नुभएको थियो। हजुर, आफ्नो अगाडि तपाईँले जुन जानकारी गराउनु भएको थियो नि सर, जस्तो अपाङ्ग, ज्येष्ठ नागरिक,
महिला विशेष छुट छुटाइ सिटलाई अलग एउटा विशेष व्यवस्था गरिनेछ भन्नुभएको थियो। अलिअलि पहिले चाहिँ एउटा सुनिन्थ्यो विद्यार्थीहरूलाई पनि गाडीमा डिस्काउन्ट हुने, आइडी कार्डको आधारमा अथवा ज्येष्ठ नागरिकले पनि डिस्काउन्ट हुने खालको पनि हुन्थ्यो, तर अहिले त्यो त्यति देखिँदैन। यो समितिले आगामी दिनमा त्यस्तो खालको कुनै अलिक छुटको व्यवस्था उनीहरूलाई राहत हुने खालको कुराहरू हुन्छ होला अथवा अहिलेसम्म त निर्णय भइसकेको छैन नि? त्यो जानकारीको लागि धन्यवाद। हजुर, त्यो अहिले हाम्रो समितिमा सानो छवटा गाडी मात्रै छ, त्यो व्यवस्था हाम्रो समितिमा गाडीहरूको इन्ट्री ठुलो बढ्यो भनेर ठुलो गाडीहरू हाम्रो समितिमा इन्ट्री भयो भने त्यो हुनेछ। यो सानो गाडीमा थोरै सिट सिट क्षमता भएकोले डिस्काउन्टको व्यवस्था त अहिले तत्कालै छैन, ठुलो गाडीलाई दिने भन्ने हो नियमअनुसार पनि छ। तर कुरा के हो भने त्यस्तै परिस्थिति पढिआयो भनेपछि हामी समितिको तर्फबाट अनि गाडी साहुसँग सल्लाह गरेर त्यस्तो पनि हामी गर्न सक्छौँ भन्ने हामीले लक्ष्य लिएका छौँ। हजुर, एक महिनाको समस्यागत रूपमा कुराकानी गर्दै गर्दा जुन अपेक्षाकृत रूपमा जसरी यो समिति जाला भन्ने सुरुवातमा यहाँहरूको थियो नि, त्यो अनुसार अहिले तपाईँहरूका काम कार्य सञ्चालन भइराखेका छन् त, भयो त? त्यो राम्रोसँग भयो, हामीले सोचेभन्दा पनि राम्रो उपलब्धि गरेको महसुस गरेका छौँ। हामीले दुई गाडीबाट सुरु गरेका छौँ, आज मात्रै चाहिने हाम्रो सम्मान पनि गऱ्यौँ। हामीले आजको मितिसम्म हाम्रो छवटा गाडी पुगेका छन् र हामीले सोचेभन्दा धेरै उपलब्धि गरेका छौँ र हाम्रो इन्ट्री फी पनि करिब करिब 14-15 जनाले चाहिने सेयर लिइसक्नु भएको छ र यसरी यो आन्तरिक आम्दानी त्यो भयो, बाह्य आम्दानी चाहिने हाम्रो 94,000 रुपियाँ हामीले आजको मितिसम्म क्यास पनि जम्मा गरिसकेका छौँ। हामी यसमा साह्रै खुसी छौँ। हस्, धन्यवाद। घर घरको अनि मन मनको आवाज, यो हो रेडियो KVM FM 107.3 MHz, कमल बजार, अछाम।